तरह म पिङ बेल्ट है पिङ भनेको ब्ल्याकको पनि ब्ल्याक राजाको पनि राजा अनि यो व्हाइट बेल्ट चाहिँ व्हाइट बेल्ट हुनेले चाहिँ तिम्रो स्टार्टिङ हो नि त सो यसरी यता होइन यसरी बोक्नु पऱ्यो क्या व्हाइट बेल्ट होइन अब सुरु हाम्रो सुरुमा के अरे डिफेन्ड गर्न सिक्नु पऱ्यो नि डिफेन्ड हो कि नभन्दा अनि यो यहाँ हानेपछि के भयो ढुकुरे ढुकुरे साथी कुट्यो त्यहाँ के भयो ढुकुरे साथी वान टू के भन्छ यसलाई अप्पर ब्लक लाइज त अन्त फेसमा वान टू अनि के भयो यहाँ ढ्याक हानेपछि तलको दुइटा अन्त के भयो पचत्तै भयो के यो गरेर यता नै हान्न सक्छ यो गर्नु पऱ्यो नि त अपेल पनि बुझ्नु सक्छ तिरपाते अब यो पखै पख यतिकै बसे अब यसले के गर्छ तिरपातेले च्याप पसाउँछ सकिस माथ्यो माथि हो अब चाहिँ मैले के चुकी के चुकी भनेको चाहिँ डढाउने तेरो गुरु के ब्ल्याक बेल्ट हो नि त म पिङ बेल्ट आज होस् होस् नटे होस् ल ल सिसी तिमी अब जान सक्छौ साउलिङको बादशाह चिकाचुसँग सिक्न आएको चिकाचुसँग सिक्न आएको व्हाइट बेल्ट रहेछ बिचरा उसको गुरुले चाहिने भन्दा बढी नसिकाएर साउलिङको मास्टर चिकाचुसँग सिक्न आएको हो कि होइन हो ल अब हामी सुख होइन होइस दुश्मनको कहिले पनि नखानु होस् ओके व्हाइट बेल्ट हो व्हाइट बेल्ट त्यसरी होइन अहिले व्हाइट बेल्ट जहिले पनि है ब्ल्याकमा फेरि अर्कै हुन्छ ब्ल्याक बेल्ट पुगेपछि है तिम्रो ब्ल्याक बेल्ट पुग्न टाइम छ तर म तेरो गुरु ब्ल्याक बेल्ट हो नि के हो ओ सेकेन्ड डान्स पुग्दैन होला होइन हो तर म पिङ बेल्ट हो है पिङ भनेको ब्ल्याकको पनि ब्ल्याक राजाको पनि राजा अनि यो व्हाइट बेल्ट चाहिँ व्हाइट बेल्ट हुनेले चाहिँ तिम्रो स्टार्टिङ हो नि त सो यसरी यता होइन यसरी बोक्नु पऱ्यो क्या व्हाइट बेल्ट होइन यसरी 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 होइन क्या व्हाइट बेल्ट भन्नु जहिले जो हुनु पऱ्यो क्या अनि है अब म चाहिँ अब पिङ बेल्ट भयो हेर पिङको पनि मिन्स सेभेन डान भनेको थोमस राई छ नि एउटा एक्सन आरान्ते थोमस राई चिया मेन्टेन त्यस त्योभन्दा पनि माथिल्लो त्यो नेपालको टप हो म माथिल्लो भनेपछि अब म तँलाई पिङ बेल्टको मुभहरू सिकाउँछु ओके व्हाइट बेल्टले त्यहाँ राख्ने अनि गुरुलाई देखिसकेपछि टक्क यसरी है भटिलाई बाँधे यस्तो होइन टक्क मिलाएर यो भन्छ यसलाई लाइटली यो पिङ बेल्ट है म अब सुरु गरौँ है अब सुरु हाम्रो सुरुमा के अरे डिफेन्ड गर्न सिक्नु पऱ्यो नि डिफेन्ड हो कि नभन्दा डिफेन्ड गर्दाखेरि पहिला हामी यो डाउन साइड भयो अरे एकै त्यो जानु डाउन डाउन यो जानु पऱ्यो क्या के जानु पऱ्यो डाउन डाउन है ल अब जस्तो कि तैँले मलाई तलतिर प्रहार गर्दैछ दुश्मनले मलाई तल प्रहार गर्दा वान टू होइन मैले दिने मैले ल अन्त वान आइज टू यसो सर्छ नि त यतिको भएछ नि हान मैले हान के भयो यहाँ कहाँ तेरो करङ भाँचिसक्यो तेरो करङ भाँच्यो नि त दुई सेप गरेर पन्ध्र हान्दा तेरो करङ भाँच्यो यो भनेको ढङ्ग यता हेरे खुट्टाको पनि हेर वान खुट्टाको है त्यसपछि हामी यो पेटको ब्लक गर्छौँ है पिङ बेल्ट पिङ बेल्टमा चाहिँ यस्तो हुन्छ जस्तै कि तपाईँ मलाई पेटमा प्रहार गर्दा वान हजुर वान टू भनेर अब विदाउट चाहिँ विदाउट दुश्मन के गर्नु पऱ्यो वान टू सिक्नु पऱ्यो ल जस्तै कि हान्न आयो अटे वान टू अनि यो यहाँ हान्नेपछि के भयो ढुकुरे ढुकुरे साथी कुट्यो त्यहाँ के भयो
Three bells of Banda Kotar Nag, you see. 1, 2. Keep on jelly, upper block. Lighter. And the pisma? 1, 2, and keep on jelly. Dag and busy. Follow the return. Keep on jelly. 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 Chuki, one of them? What are you? Chuki, danger, sir. You get only answer. Jackie can wear a boosted prize. You are the one. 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 You are good. One. You are the I'm going to go to the house. Oh, you say, Omar ball. And what was ever snap kick? You snap. You here? Snap. Oh, that's my money. I'm going to block you or something. What the? How do you see that? You. Oh, yeah. Good. Oh, tell me what? You got to get on the Amazon. You got a model. What? A billboard business. Oh, you boy. A bar of the time machine also cut. You have Bruce Lee, one of the sick chicken. Hey, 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 you want to go? Nari Lane Betty's, Queen Allen Betty's, Thor Abadis. You got the equation? What's the success here? Oh, Garas honey, pink belt to Gata. Timor white belt must escape. Pink belt, my Garas. On yet again, I'm feeling. Move here, you. You are out now. You have Bruce Lee's water. You are out. Same Nikal. Same Nikal. Ow! Ow! Yo. Ow! Ow! Yo. Ow! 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 Same here. A pair of you are a pair of Ganta. Here, I'm here. Mantis? Garabo? Shockies? Oh, a cluster of number. Shockies was here. You boy, Kata, of all the singers, somebody. Kata number? Satsi boyasi. Satsi boyasi. Who there? Satsi boyasi. Look, hush. Macho Mararo High! Macho Mararo High! How is it? You know, neither block on board, you neither are betting on the figure of a certain area. You can't do it. What is it? You're Thai, okay? You're Thai boxing. Thai. Wong that. Hey, you're Thai. You're Thai. You're Thai. You're Thai. You're you open a pot on the block for our own. Why did you want yesterday and I had your booty? How come? Put you. I can't do that in Hanamil. It's too short. I know you put us up with Anarane, Guru Lavane, Pink Bell Fago, Chocolatey Boy, Chicago. Yes, just to move over the short dragon. Okay? I'll go to the last session. Ramla, Ross.
अब त भोलि आइज है अरु नया नया कुरा सिक्न ल आज हामी यही गर्ने त है अब अरु अरु म छ धेरै छ 782 नम्बर काटा काटा सिकाए नि भोलिबाट तलाई मैले धेरै कुरा सिकाउँछु अब एक एकबाट सुरु हुँदै 782 सम्म जाने हो नि त त्यो भोलिबाट सिकाउँछु गुरुलाई भन्नु डोना थापा चकलेटी बॉय सँग पिङ बेल्ट पाएको मान्छेसँग सिकेर हैन तेरो गुरु के ब्ल्याक बेल्ट हो नि त म पिङ बेल्ट ल आज होस् होस् नटे होस् ल पछिसी तिमी अब जान सक्छौ चार महिनाको हाम्रो ट्रेनिङपछि हामी शाओलिनमा गएर चाइनामा गएर हानिन्छौँ बुझ्यौ ल चढी बाई